छानामा इन्जुरी केही चाहिँ ड्यामेज भए पनि धेरै ठूलो समस्या आएन. पाइलटले निकै नै चाँडो इन्जिन अफ गर्न सक्नुभयो, भ्याउनु भयो, त्यसले गर्दा फायर निस्किन पाएन. पेट्रोलको लिकेजलाई हाम्रो टिमले चाहिँ जुन चाहिँ फायर एक्सटिङ्ग्युसिङ टिमले चाहिँ तुरुन्तै पानीले चाहिँ त्यसलाई डाइल्युट गर्नुभयो र जुन पेट्रोल जसरी आइरहेको थियो, लिकेज भइरहेको थियो, जुन चाहिँ ड्रेन सिस्टमबाट गइरहेको थियो, त्यसलाई हामीले पातलो बनाएर ड्रेन सिस्टममा लान सक्यौँ र चाहिँ नि हाम्रो हस्पिटलको जति पनि ठाउँमा जस्तो किचनहरू भयो यो सबै ठाउँको तुरुन्तै अटोमेटिकली हामीले सबै ठाउँमा स्विच अफ गर्न सक्यौँ र अस्पतालमा ठुलो क्षति भएन. साथसाथै बिरामीहरूलाई कुनै समस्या आएन, बिरामी रेस्क्यू गर्ने टिमलाई पनि प्रब्लम आएन र सबैजनालाई सकुशल भएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु. हेलिप्याड अहिले हेलिप्याडको साउथमा भएको हेलिकप्टरलाई अब हाम्रो सेक्युरिटी टिम भयो, नेपाल सरकारको मिलिट्री, हाम्रो एभिएसनको टिमहरू भयो, सिम्लिकेयरको आफ्नै इन्जिनियरिङ टिमहरू भयो, उहाँहरूले चाहिँ साथसाथै ग्रान्डी अस्पतालको आफ्नो चाहिँ सेक्युरिटी टिम सबै मिलेर चाहिँ अब अरू ड्यामेज कन्ट्रोल गर्दैछौँ र सबैलाई राम्रो भएको हुनाले, सकुशल भएको हुनाले पब्लिक गभर्मेन्ट जसलाई जति पनि हाम्रो हामीलाई माया गर्ने हाम्रो बिरामीहरूको केयर प्रोभाइडरहरू जो उनीहरूको दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जो हुनुहुन्छ बिरामीहरू सकुशल छन्, फिल गर्नु पर्दैन, सबै राम्रो हुन्छ. अब बाँकी कुरा भनेको यसलाई चाहिँ हेलिकप्टरलाई छानाबाट निकालेर लाने सन्दर्भमा हाम्रो चाहिँ ध्यान केन्द्रित भएको छ. होइन, उहाँले धेरैपल्ट उडाएको उडाउनु भएको छ, पाएन उहाँ अति अनुभवी पाइलट हो. अहिले चाहिँ बिरामी लिन जाने हो, अब उहाँलाई त अहिले रेस्क्यु गर्न सक्ने स्थिति भएन. त्यो भन्न सकिन्छ भनेपछि